अहिले केही नपाएर अब गृहमन्त्रीको राजीनामा, केही तथ्य केही प्रमाण केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा भोलि चल्न दिन्नौ भनेका छन् संसद। भोलि संसद चलाउँ भनेर मैले प्रचण्डजीसँग पनि कुरा गर्न खोजेँ। हामी लिडरहरूको बिचमा अलिकति छलफल पनि गरौँ भनेर उहाँ सम्पर्कमा आउन चाहिरहनु भएको छैन। उहाँलाई थाहा नभएको होइन, उहाँलाई धेरैतिरबाट खोजी गर्दा पनि उहाँ फेला पर्नु भएको छैन। उहाँहरू कुरा नगर्ने बन्द गर्ने मुडमा हुनुहुन्छ होला। म भन्न चाहन्छु संसद यस्ता नचाहिने कुरामा संसदको कारबाही रोकेर देशको विकासको गतिलाई अवरुद्ध गर्ने खालका काम, जनप्रतिनिधिहरूलाई निष्प्रभावी बनाउने काम, असफल बनाउने काम निरर्थक ढङ्गले अहिले केही नपाएर अब गृहमन्त्रीको राजीनामा, केही तथ्य केही प्रमाण केहीले गृहमन्त्रीलाई छुनु पर्यो, केहीले छोएको छैन, केही भएको छैन। एउटा कर्मचारीलाई अख्तियारले बोलाएर सोध्यो अरे भनेका भरमा के सोध्यो पनि थाहा छैन, बयान लिएको छैन। त्यस्तो अवस्थामा हामीलाई रिस उठिएको छ गृहमन्त्री, त्यसकारण राजीनामा गर्नु पर्यो। यस्ता कुराले संसद अवरोध हुँदैन। म स्पष्ट भन्न चाहन्छु, तपाईहरु मेन्टल्ली तयार भएर बस्नुहोस्। संसद अवरोध हुँदैन, यसरी संसद अवरोध चल्दैन। यो जहिले पनि संसद अवरोध, जहिले पनि संसद अवरोध। दुईजना उठ्यो, करायो, हल्ला गर्यो, संसद अवरोध। संसद अवरोध त्यसरी हुन सक्दैन। त्यसकारण उहाँहरू कराउनु होला, तर संसद अगाडि बढाउनु पर्छ। यसै ढङ्गले धेरै भयो, उहाँहरूको ज्यादती पनि धेरै भयो क्या, अब अति नै भयो। उहाँहरूलाई सडक पनि चाहिएकै छ, त्यहाँ पनि वितरणा खडा गर्नै भएको छ, त्यहाँ पनि बाटो जाम गर्नै भएको छ। अनि जो बोल्छ, जसले अलिकति कुरा गर्छ, कसैले बोल्यो, आफ्ना माग बोल्यो भने मेरो समर्थन छ भनेर त्यहाँ कुदेर पुग्छन् यिनीहरू। कोही बोल्यो, कोही माइती घर मण्डलमा आयो अरे भने सुनेपछि जेसुकै कारणले होस्, साइलाले पैसा साप्टी लिएको तिरेन मलाई भनेर माइती घर मण्डलमा कोही आयो भने विपक्षी पार्टीहरू सबै कुदेर मण्डलमा पुग्ने। हामी साथमा छौँ, आन्दोलन नछोड्नुहोस्, सरकारले तपाईँलाई धोका दिन सक्छ, धोका नपाउनुहोस्, माग पुरा गराएर छोड्नुहोस्, तपाईँले पैसा पाउनै पर्छ, सरकारले तिर्नुपर्छ भन्छन्। यस्तो खालको तरिका छ उहाँहरूको शैलीको कुरा गरे। मैले यो तरिका होइन पोलिटिकल पार्टीहरूको। म पोलिटिकल पार्टीहरूलाई, अपोजिसनलाई पनि आग्रह गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु, सरकार देशमा सुशासन र विकास बाहेक केहीमा ध्यानै छैन। नचाहिने कुरामा सरकारको ध्यान छैन। यस काममा लागेको छ सरकार। हामी सबै देशमा सुशासन र विकासको काममा लागौँ। विपक्षीलाई म आग्रह गर्न चाहन्छु, रचनात्मक ढङ्गले आलोचना गर्नुहोस्, ठिक छ, तर अर्गेला कुरा गरेर अनि राजीनामा कसैको माग्यो, राजीनामा गरेन भने संसद बन्द, त्यो हुँदैन। यो प्रतिगमनलाई सहयोग हो, प्रतिगामी कदम हो, असंवैधानिक क्रियाकलाप हो, संविधान विपरीतको, व्यवस्था विपरीतको।